सब मेरो नाम मनोज कुमार सदावर। आज मैले पुनः उपस्थित भइसक्यो र साथीहरू कमेन्ट थियो 5G नेटवर्कतिर हैन र 5G नेटवर्क पहिला भन्दा म अलिकति आफ्नो छिमेकी इन्डियातिर कुराकानी गरौँ अलिकति। जस्तो इन्डियामा जियो, वोडाफोन, एयरटेल यो तीनवटा कम्पनी मिलेर आफ्नो बजेट लगानी खर्च गरेर 5G को ब्यान्ड टावरहरूमा ट्रायल्स लागिरहेछ र टेस्टिङ गरिरहेछ। भन्नुपर्दा अक्टोबर फाइनल मेन सिटीमा 5G लन्च गर्नेछ। अब एकैपटक त हैन कि 5G लन्च गरिदियो पुरै इन्डिया त्यो त मिल्न पाइदैन, किनभने त्यसको लागि अझै टाइम लाग्छन् र इन्डियामा 5G लन्च गर्नेछन् र मैले भनिसकेँ एयरटेल, जियो, वोडाफोनले यो सबै मिलेर कुन सेक्टरमा कति लगानी गर्नुपर्छन् र कुनमा कति खर्च लाग्छन्, म्याक्सिमम धेरैभन्दा धेरै नै खर्च गरिरहेछ टेलिकम र 5G आएपछि उनीहरूले पनि प्रफिट गर्छन्। तर आयो हामीहरूको नेपालमा कि नेपालमा कहिले 5G आउँछ। साथीहरू मैले एन्सर र एनटिसी वालाले दुईटैसँग मैले च्याट गर्दाखेरि मलाई केही रिस्पोन्स आएन। उहाँले के नोटिसमा आइरहेको थियो च्याटमा कि फ्युचरको बारेमा भनिरहेछ, फ्युचरमा यस्तो हुन्छ नहुन्छ। त मलाई त्यो सल्युसन लिनु छ, मलाई एन्सर लिनु छैन। मसँग सोध्ने थियो कि 5G फर्स्टमा एन्सरले लिएर उपस्थित हुन्छन् वा एनटिसीले, मलाई त्यही सोध्ने थियो। तर मलाई केही रिस्पोन्स आइदैन। मलाई लाग्छ नेपालमा 5G ढिलो नै आउँछन्, किनभने अहिले पनि 5G ले ट्रायल्स पनि सुरु गरिरहेको छैन र उनीहरूको केही अहिले पनि 5G सँग चासो छैन कि वास्तवमा 5G लिएर आउनुपर्छ। साथीहरू हामीहरू अलिकति 5G को अलिकति फ्युचरतिर हेरौँ र फ्युचरमा के हुन्छन्। 5G भनेको एउटा यस्तो नेटवर्क हो 4G भन्दा 100 टाइम बेटर छ र त्यसमा लगानी र ब्रान्डेड सामान युज हुन्छन्। पहिला जस्तो नि हामीहरूलाई लो इन्टरनेट युज हुने त्यस्तो हुँदैन। हामीहरूलाई हाई स्पिड र फुल रेन्जमा मिल्नेछ र फर्स्टमा जस्तो काठमाडौँमा टेस्ट भएपछि काठमाडौँमा 5G नेटवर्क वर्क गर्ने, त्यसपछि मेन सिटीमा लन्च गर्नेछ, त्यसपछि गाउँमा लन्च हुनेछ र हामीहरूलाई साथीहरू जस्तो 5G को नेटवर्क यस्तो पावरफुल चिपसेट छ कि जसले हाई क्वालिटी रेन्ज र फ्रिक्वेन्सी दिनेछ, जसलाई हामीहरूलाई ल्यापटप चलाउँदाखेरि, मोबाइल चलाउँदाखेरि, इन्टरनेट एचडी भिडियो कलिङ जुनसुकै सेक्टरमा हामीहरूलाई टाढातिर गाउँतिर कुनै नेटवर्क जस्तो हामीहरूलाई कहिले विक नेटवर्क कहिले हाई नेटवर्क आउने त्यस्तो हुँदैन। 5G मा तपाईलाई फुल नै नेटवर्क मिल्नेछ। तर पहाडतिर ओह्रालो परालो ठाउँमा के हुन्छ त्यो मलाई थाहा छैन, तर तराईको सबै ठाउँमा तपाईलाई कुनै पनि ठाउँमा फुल नेटवर्क तपाईले पाउन सक्नुहुन्छ र यसमा कुनै डाउट छैन। र 5G नेटवर्क भनेको एउटा ब्रान्ड कम्पनी हो जसले अहिले पनि ब्रान्डलाई लिनको लागि धेरै नै खर्च हुन्छन् एन्सल बनासँग, तब मात्र प्रफिट हुन्छन्। र 5G मा हामीहरूलाई प्याकेज एकदम सस्तोमा मिल्नेछ र हाई इन्टरनेट स्पिड मिल्नेछ, यसमा कुनै डाउट छैन। र यस्तै हामीहरू 5G को बारेमा कुरा गर्नेछु र नेक्स्ट टाइम मैले पनि नयाँ नोटिस लिएर उपस्थित हुन्छु। के छ तपाईको चाहना मलाई कमेन्ट गर्नुहोस्, त्यस टपिक मैले भिडियो बनाएर उपस्थित हुन्छु, किनभने तपाईको कमेन्ट मैले पढ्छु। तपाईको कमेन्ट कस्तो